कविता छेत्री र विपिन सुनारको अन्तर्जातीय विवाह। कविता छेत्री र विपिन सुनारको कलिलो उमेरमै प्रेम बस्छ। उनीहरू 2076 साल असोज 9 गते भागेर बिहे गर्छन्। कविता र विपिनको अन्तर्जातीय विवाह कविताको घर परिवारलाई मन पर्दैन। त्यही अन्तर्जातीय बिहे गरेको कारणले कविता छेत्रीको माइती पक्षलाई चित्त बुझ्दैन र प्रहरी चौकीमा उजुरी दिन्छन्। कविता छेत्री र विपिन सुनारलाई प्रहरीले खोज्न थाल्छ। कविता र विपिन जिल्ला प्रहरी चौकी स्याङ्जामा उपस्थित हुन्छन्। त्यसपछि उमेर नपुगी बिहे गरेको भन्दै जिल्ला प्रहरी कार्यालय स्याङ्जाले कविता र विपिनलाई आफ्नो परिवारको जिम्मा लगाइदिन्छ। त्यसपछि कविता छेत्री उनकै परिवारसँग माइतमा जान्छन्। विपिन पनि आफ्नै परिवारसँग घर जान्छ। कवितालाई माइतीको दबाब आउँछ। सोही अनुरूप परिवारले कवितालाई दबाबमा पारेर बलात्कारको मुद्दा दर्ता गर्छन्। बलात्कारको उजुरीपछि विपिनलाई प्रहरीले खोजिरहेको हुन्छ। विपिनलाई प्रहरीले खोज्न थालेको थाहा पाएपछि आफू विपिनसँग गएपछि विपिनलाई प्रहरीले पक्रिँदैन कि भनेर कविता विपिनको घरमा जान्छन्। 1 महिनापछि कविता छेत्री र विपिन सुनार फेरि 1 महिनापछि एक हुन्छन्। प्रहरीले उनीहरूलाई खोजे गरेपछि यी मायालु जोडी पक्राउ पर्ने डरले गाउँ छोडेर जान्छन्। कहिले काठमाडौँ, कहिले सिन्धुपाल्चोक, कहिले पोखरा गर्दै लुक्दै भाग्दै बसेका हुन्छन्। लकडाउन सुरु हुन्छ। उनीहरूले पोखरामै लकडाउनको बीचमा एउटा छोरीलाई जन्म दिन्छन्। 6 महिनापछि जिल्लाबाट फरार अपराधी भनेर पत्र आउँछ। लुकेर हिँड्नुभन्दा सत्य तथ्य सबै भन्ने भनेर जिल्ला अदालत स्याङ्जाको सम्पर्कमा जान्छन्। बलात्कारको मुद्दा परेका विपिनको तर्फबाट पनि बहस हुन्छ। अन्ततगत्तो स्याङ्जा अदालतले बलात्कारको ठहर गर्दै विपिन सुनारलाई 12 वर्षको जेल सजाय फैसला गरिदिन्छन्। जिल्ला अदालतको फैसला पश्चात विपिन कारागार चलान हुन्छन्। सँगै जिउने सँगै मर्ने भनेर अन्तर्जातीय प्रेम विवाह गरेका कविता छेत्री र विपिन सुनारको जोडी छुट्टिन्छ। जसको न्यायको लागि अदालतको फैसला हुनु पर्थ्यो सोही मान्छे अदालतको न्यायले विक्षिप्त बन्छिन् कविता छेत्री। किनकि उनलाई आफ्नो श्रीमानसँग छुट्टिएर बस्नु थिएन। दुईटैको सहमतिमा प्रेम विवाह गरेका थिए। श्रीमानलाई बलात्कारी भनेर फसाउन चाहेकी थिएनन्। उनले परिवारको दबाबमा मुद्दामा हस्ताक्षर गरेकी थिइन्। तर जाहेरी भने उनको अन्टीले दिएकी हुन्छन्। माइतीसँग बोलचाल हुँदैन। काखमा छोरी छिन्। श्रीमान 12 वर्षको लागि जेलमा बन्दी जीवन बिताइरहेका छन्। कवितालाई सहारा हुँदैन। हिम्मत जुटाएर पोखरा उच्च अदालतमा पुनरावेदनको लागि मुद्दा दर्ता गर्छिन्। मुद्दा त दर्ता हुन्छ तर बहस सुरु हुँदैन। कविताको हिम्मत, हौसला, साहस कति पनि डगमगाउँदैन। उनलाई जिल्ला अदालतको फैसलाले चोट पुर्याए पनि आफ्नो श्रीमानलाई न्याय दिन सकिन्छ कि भनेर कविता छेत्री सानो बच्चा च्यापेर न्यायको ढोका ढकढकाउँदै 2 वर्ष बितिसक्छ। उनलाई जिल्ला अदालतको फैसलाले चोट पुर्याए पनि पोखरा उच्च अदालतबाट भने न्याय पाउने आशामा बाँचेकी हुन्छन्। त्यसपछि कविता छेत्रीको भेट चर्चित पत्रकार अपिल त्रिपाठीसँग हुन्छ। कविताले विपिनसँगको अन्तर्जातीय प्रेम विवाह पश्चात उत्पन्न भएको सबै घटनाक्रमको बेलविस्तार सुनाउँछिन् र प्रसारण हुन्छ गण्डकी छड्के कार्यक्रमबाट। कविता छेत्री र विपिन सुनारको अन्तर्जातीय प्रेम विवाह र घटनाक्रमले रातारात चर्चा पाउँछ। यही विषयले सामाजिक सञ्जाल तातिन्छ। कविताको अन्तर्वार्ता सार्वजनिक भए पश्चात संयोगले हो वा के हो उच्च अदालत पोखरामा पुनरावेदन मुद्दामाथि बहस सुरु हुन्छ। विपिनको पक्षमा सुरेन्द्र थापा मगर र सोम नेपालीले बहस गरेका हुन्छन्। यता यही विषयले सामाजिक सञ्जाल तातिनु उता बहस सुरु हुनु संयोग मिल्न जान्छ। अन्ततगत्तो पोखरा उच्च अदालतको आदेश तथा फैसलाले पुनः कविता छेत्री र विपिन सुनारको प्रेमी जोडीलाई एक गराइदिन्छ। अर्थात् विपिन सुनारले उमेर नपुगी कविता छेत्रीसँग बिहे गरेको कसुरमा जम्मा 1 वर्ष 6 महिना कैद र 15,000 जरिवाना र 300 रुपियाँ पीडित राहत कोषमा बुझाउनु पर्ने तर अन्य मुद्दामा थानामा राख्न नपर्ने भनेर उच्च अदालत पोखराले फैसला गरिदिन्छ। विपिन सुनार 2077 साल 11 महिना 5 गतेदेखि फैसला भएको मितिसम्म 2 वर्ष 2 महिना 5 दिन जेल बसिसकेका हुन्छन्। उनले सजाय भोगिसकेका हुनाले उनी थप जेल जीवन बिताउन नपर्ने भएकोले खुनामुक्त
हुन्छन् उनले न्याय पाउँछन्। अब कविता छेत्री र विपिन सुनारको नयाँ जीवन सुरु हुन्छ। हामी पनि कामना गरौँ यो जोडी सधैँ खुसी होस्। कलिलो उमेरमा फक्रेको अन्तर्जातीय प्रेमलाई बलियो बनाउने कविता र विपिनको जोडीलाई मान्नै पर्छ। आफ्नो श्रीमानले न्याय पाउँछन् भन्ने आशामा काखमा सानी छोरी च्यापेर श्रीमानको न्यायको लागि न्यायको ढोका ढकढकाउने कविता छेत्रीलाई सलाम। वास्तविक पीडितको कुरालाई कभर गरिदिनु हुने चर्चित पत्रकार अपिल त्रिपाठी र गण्डकी छड्के टिमलाई पनि सलाम। न्याय दिलाउन बहस गर्ने वकिलज्यूहरू र न्यायका मूर्तिहरूप्रति पनि सलाम। यस्तै अन्तर्जातीय प्रेम र बिहे गरेका कारण कसैलाई झुटो मुद्दा लगाएर जेल कोचेको, कसैलाई झुन्ड्याएर मारेको, कसैलाई पिटेर घाइते अपाङ्ग बनाएका समाचारहरू पनि धेरै नै सुन्नमा आउँछ। ती सबै न्यायको पर्खाइमा बसेका सम्पूर्ण अन्तर्जातीय प्रेम गर्ने जोडी वा अहिलेसम्म न्याय नपाएका तमाम व्यक्तिहरूलाई छिट्टै न्याय मिलोस् हामी कामना गर्न चाहन्छौँ। अन्तिमसम्म सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद छ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला।